हेलो नमस्कार साथीहरु, कस्तो छ तपाईँहरू? आज के जिम्मा म तपाईँहरूको लागि क्लास छ साइन्स विषय अन्तर्गत पर्ने युनिट एकको एक्सर्साइजको भिडियो म यस भिडियोमा ल्याएको र यस युनिटमा जति पनि एक्सर्साइजहरू छन् सबै एक्सर्साइजको भिडियो म यस भिडियोमा ल्याएको त्यसलाई तपाईँहरू यस भिडियोलाई अन्तसम्म हेर्नुहोला। तपाईँहरूसँग एउटा अनुरोध छ, तपाईँहरू यस भिडियोलाई लाइक र यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् किनकि तपाईँहरूले यो च्यानलमा यस खालका भिडियोहरू हेर्नेछौँ। अब भिडियोलाई तामेस्टोरी सुरु गरौँ।